चेत्ने काम भएको छ। यो संविधान चेत्ने जुन कुचेष्टा भएको छ यसको विरुद्धमा आज देशभर 77 जिल्लामा व्यापक विरोध प्रदर्शन भइरहेको छ। यो देशमा मात्र होइन विदेशमा पनि रहेका नेपालीहरूले यो कदमको घोर भत्सना विरोध गरिरहेका छन्। विश्व समुदायले यसको विरोध गरिरहेका छन्। नेपालका विभिन्न मानवाधिकार पारी सङ्घ संस्थाहरू नागरिक समाज लगायतका संस्थाहरूले यो कदमको विरोध गरिरहेका छन्। यो कुनै पार्टीभित्रको एकजना अध्यक्ष या उसको टिमलाई बचाउने या अर्को टिमलाई सकाउने यो खेलको कुरा होइन। यो देश बचाउने कुरा हो, यो संविधान बचाउने कुरा हो। नेपाली जनता हजारौँ नेपाली जनताको रगत पसिनाबाट आर्जन भएको यो संविधान, यो अधिकारको रक्षा गर्ने कुरा हो। एकजना ज्ञानेन्द्र साईले पनि आँट गर्न नसकेको कुरा, हिजो ज्ञानेन्द्र साईले कु गर्दाखेरि जनताको सीमित अधिकार 47 सालको संविधानले जुन हामीलाई प्राप्त प्रदान गरेको थियो त्यसलाई अपदस्थ गर्दाखेरि नेपाली जनताहरू चोक चोकबाट गाउँ गाउँबाट घर घरबाट त्यसको विरुद्धमा लागे। त्यसको सुरुवात तत्कालीन अवस्थामा जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलनमा विश्वास गर्ने 7 पार्टीले गरे। त्यो 7 दलको आन्दोलन म्याग्दी जिल्लामा पनि हुने गर्थ्यो, मलाई स्मरण छ। त्यो 7 दलको आन्दोलनमा 7 जना हामी 7 दलका 7 जना भएर पनि झन्डा लिएर हिँडेको हामीलाई याद छ। त्यो मध्येको एकजना पात्र तपाईँहरूको अगाडि उभिरहेको छ। अहिले धेरै ठुला नेतृत्व गर्ने नेता कमरेडहरू, नेताजीहरू त्यतिखेर राजावादीहरूको सँग साठगाठ गर्दै हुनुहुन्थ्यो। म भन्न चाहन्छु सत्ताको सेवा गर्नलाई जति सहज छ सत्यको सेवा गर्नलाई त्यति गाह्रो छ। सत्यको पछाडि हिजो 62-63 लाग्दाखेरि पनि त्यो जुन जनउवार जनक्रान्तिको जुन स्वरूप धारण गरेको थियो, लाखौँ जनता सडकमा आएर ज्ञानेन्द्र साईले तपाईँको राजदरबार छोडेर जानुपर्ने स्थिति भएको थियो, त्यसको सुरुवात 7 दलको 7 जनाले यही चोकबाट सुरुवात गरेको मलाई स्मरण छ। कि अहिले अर्को राजाको रूपमा कमरेड केपी शर्मा ओली आइराख्नु भएको छ। आज हामी यो संख्यामा, हिजो नेपाली कङ्ग्रेसको यत्रै संख्यामा देशभर हजारौँ जनताको चाहिँ जनदबाव सुरुवात भएको छ। यो हिजोको 7 जना भन्दा धेरै गुणाले बढी छ। सत्यको पछाडि 1 जना नै काफी छ। उपस्थित जनसमुदायहरू, आज त यत्रो जनाको साथ छ, भोलि यो आन्दोलनलाई, यो प्रतिगमन चाहिँ विरुद्धको आन्दोलनमा तमाम पेसाकर्मी, तमाम राजनीतिज्ञ, तमाम सबै दलका पार्टीहरू, सबै नागरिक समाज, यहाँको पत्रकार महासङ्घ, यहाँको बार एसोसिएसन, यहाँको उद्योग महासङ्घ, यहाँको चाहिँ तमाम चाहिँ गैर सरकारी महासङ्घ लगायत जात जातिका सम्पूर्ण जनसमुदायहरू यो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्नुहुनेछ। मेरो आग्रह छ, मैले अझसम्म फाटाफुटा स्ट्याटस बाहेक सामाजिक सङ्घ संस्थामा नेतृत्व गर्ने नेतृत्वदायी साथीहरूको कुनै त्यस्तो विज्ञप्ति देख्न पाएको छैन। मेरो आग्रह छ साथीहरू, राजनीति कित्ताबन्दी नगर्नुहोस्, तपाईँको आफ्नो विवेकलाई बन्द किन राख्नुहोस्। यदि केपी ओलीको यो कदम ठिक छ भने ठिक भनेर समर्थनमा तपाईँ विज्ञप्ति निकाल्नुहोस्। यदि होइन भने यहाँको सामाजिक संस्थाका आदरणीय नेतृत्वदायी साथीहरू यो संविधान चेत्ने कदमको विरुद्धमा विज्ञप्ति निकाल्नुहोस्, तपाईँको आवाज बुलन्द गर्नुहोस्। तपाईँको आवाजमा शक्ति छ। यहाँको बुद्धिजीवी, यहाँको कर्मचारी संगठन, यहाँको प्राध्यापक संगठन, यहाँको शिक्षक संगठन, यहाँको नागरिक समाज आज कहाँ छ? हामी खोज्न चाहन्छौँ यहाँहरूको चाहिँ। यतिखेर नेपाली जनताले यहाँहरूको भर्सन खोजिरहेको छ। यहाँहरूले यो संविधानिक केपी ओलीको चाहिँ कदमको
विरुद्धमा या समर्थनमा यहाँको भर्सन के छ? मेरो आग्रह छ यहाँले आफ्नो भनाइ स्पष्ट गर्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा यस्ता परिघटनाहरू भइरहन्छन्। स्वाभाविक हो, जसले सक्छ त्यसले गर्ने हो भन्ने यदि कसैको राय छ भने हामी के का लागि हिजो आन्दोलन गर्नु परेको, हामी के को लागि हिजो हजारौँ मान्छेले बलिदान दिनु परेको, हजारौँ लाखौँ मान्छे सडकमा किन आउनु परेको र हामीले संविधानमा सभा मार्फत संविधान किन लेख्नु परेको? सुखी नेपाली समृद्ध नेपालको नारा कम्युनिस्ट पार्टीलाई डिटिआईको जनमत दिएको सरकारले, मेरो आफ्नै पार्टीको सरकार, आजसम्म हामी एउटै पार्टीमा छौँ, यो पार्टीको एकताको पक्षमा हामी छौँ। म मेरै पार्टीका तमाम कमरेडहरूलाई मेरो आग्रह छ, जिल्लामा कुनै त्यस्तो हाम्रो असमझदारी छैन, सँगै सुत्दाखेरि गोडा लाग्यो होला, अन्यथा जिल्लामा त्यस्तो अन्यथा केही पनि छैन। कमरेडहरू, विवेकले बन्दगी नराख्नुहोस्। कतै यति चिज केही पाइन्छ कि भनेर केपी ओलीको यो कदमको समर्थन गर्नु भनेको केपी ओली बिचाएको सानो चिज पनि यो मिठाई हुन्छ भने यसै हो। यसो काम नगरौँ, हामी हेरिरहेका छौँ, यो मुलुकले हेरिरहेको छ, मुलुकका तमाम जनसमुदाय हेरिरहेका छन् र अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको नेपालमा कानुनी राज्य छ कि छैन हेरिरहेका छन्। यदि कानुनी राज्य छ भने उपस्थित जनसमुदायहरू, यदि कानुनी राज्य यो मुलुकमा छ भने केपी ओलीको यो असंवैधानिक कदम अदालतबाट बदर हुनेछ। नम्बर एक, यो पार्टी यदि विभाजन गर्ने हो भने, यदि विभाजनका दिशामा केपी ओली अगाडि बढ्नु भएको हो भने तपाईँसँग एक तिहाई मात्रै केन्द्रीय कमिटीले तपाईँ तिन तिहाई तपाईँको चाहिँ केन्द्रीय स्वास्थ्य मनोनित गर्ने अधिकार कसले दिन्छ? निर्वाचन आयोगलाई यो हेक्का होस्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिक फोरम यही हो, जो चाहिँ कमरेड माधव नेपाल र प्रचण्डले नेतृत्व गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिक पार्टी त्यही हो र वैधानिक चुनाव चिन्ह सूर्य पनि हामीले नेतृत्व गरेको समूहले, हामीले नेतृत्व गरेको पार्टीले पाउँछ। म्याग्दली जनताको धेरै ठुलो मोह सूर्य चिन्हप्रति पनि छ। पूर्व एमालेका अधिकांश साथीहरूले संस्थापन पार्टी कहाँ रहन्छ, सूर्य चिन्ह कता रहन्छ, त्यसपछि धारणा बनाएर पनि भन्नुभएको छ, म सम्मान गर्न चाहन्छु। तर सूर्य चिन्ह र नेकपा हाम्रो समूहमा रहन्छ र यहाँहरू अहिले तटस्थ बस्नुहोस्, मैले सम्मान गर्न चाहन्छु। तर सूर्य चिन्ह र संस्थापनको टिम बाटो अगाडि बढ्ने र यो संस्थापन नेकपालाई समर्थन गर्ने, भोलि तपाईँको ढोका खुला छ, म सम्मान गर्न चाहन्छु। त्यतिखेर पनि यो पार्टीमा यहाँहरूलाई स्वागत छ। यदि संसदले केपी ओलीको कलम सदर गरेछ भने, त्यो चाहिँ रात पारेछ भने, दुई तिहाईको प्रतिमूलक चाहिँ केन्द्रीय कमिटी, प्रदेश कमिटी र स्थानीय तहका कमिटीहरू एउटा टिमको समूहसँग हुँदाहुँदै केपी ओलीको सरकारको सेटिङमा, भारतीय गोल रकम एजेन्टको सेटिङमा यदि चाहिँ नै चिन्ह पनि केपी ओलीलाई दिएछ भने, वैधानिक पार्टीको वैधानिकता पनि केपी ओलीलाई दिएछ भने, यो असंवैधानिक कदमको पनि अदालतले केपी ओलीको लाई साथ दिएछ भने, यो मुलुकमा संविधान पनि रहने छैन, विधि पनि रहने छैन र यो कानुनी राज्यको अस्तित्व पनि समाप्त हुनेछ। केपी ओलीले भनेको, घोषणा गरेको यो वैशाखको निर्वाचन हुने छैन र यो मुलुकमा अर्को जनआन्दोलनको आवश्यकता महसुस हुनेछ। त्यो बेलाको समयले जे निष्कर्षमा हामीलाई पुर्याउने छ त्यो निर्णयमा हामी पुग्नेछौँ। यहाँहरूले याद राख्नुहोस्, यो निर्वाचन गराउनका लागि गरिएको होइन, यो केपी ओलीको आफ्नो दिमागले गरिएको होइन। हामीलाई शङ्का छ, कमरेड केपी शर्मा ओलीले गोप्य बालुवाटारमा रहेका हो एजेन्ट गोयललाई भेटेपछि, भेटेको एक हप्तामा यो कदम चाल्ने र एकजना राष्ट्रपति विद्या भण्डारी जसले छैन त्यसलाई एक घन्टा पनि विचार नगरिकन, एक घन्टा पनि छलफल नगराइकन ल्याप्चा लगाउने जुन एउटा संवैधानिक काम भएको छ, हामीलाई शङ्का छ। केपी कमरेड, महामहिम विद्या कमरेड, यहाँहरू रहेको चाहिँ इसारामा यस्ता असंवैधानिक कामहरू यहाँहरू गर्न खुब घाँटी जोडियो। विगतमा
यहाँले यस्ता असंवैधानिक काम के गर्नुभयो, रको आदेश पनि विगतमा पनि यहाँले के गर्नुभयो, हामीलाई आशंका छ, नेपाली जनताले आशंका राखेका छन्। तपाईहरुको मिले मात्र र रको आदेशमा त सबै काम हुने रहेछ, जस्ता काम पनि हुने रहेछन्, जनताले शंका गरेका छन्। हिजो पनि यहाँहरुले धेरै ठूला दुर्घटना पनि निम्ताउनुभयो कि जनताले शंका गर्ने ठाउँ छ। म आग्रह गर्न चाहन्छु, नेपाली जनताले द्वितीयको जनमत सुखी नेपाली समृद्ध नेपालको लागि दिएका हुन्, तर हाम्रो पार्टीको सरकार अहिले रातारात मन्त्रीहरु फेरिदैछन्, स्वास्थ्य क्षेत्रमा करोडौं भ्रष्टाचारमा विवादित मन्त्री रातारात पर्यटन मन्त्री बनाइदैछन्। गोकुल बास्कोटाहरुले हामी सबै कम्युनिस्ट हुँ भन्नेको नाक काट्दैका छन्, तर बास्कोटका रक्षक, स्वास्थ्य मन्त्रीका रक्षक, तपाईको अहिले बिना विभागीय उप प्रधानमन्त्री एकजना हुनुहुन्छ ईश्वर पोखरेलका रक्षक, प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ अब आउने चुनावमा 50 लाख मत ल्याउँछु र दुई तिहाई ल्याउँछु। मेरो चुनौती छ बास्कोटालाई अगाडि लगेर दुई तिहाई ल्याउने, तपाईँले हामीलाई सडकमा छोड्ने, थुप्रै नेपाली नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको भविष्यलाई निमिट्यान्न पार्ने, सत्तर पार्ने, तपाईँ गोकुल बास्कोटाहरूको अनुहार लिएर दुई तिहाई नेपाली जनतालाई दिएछन् भने कम्युनिस्ट पार्टीको राजनीतिबाट सन्यास लिने घोषणा गर्दछु। थुप्रै युवाहरू अबको दुई वर्षपछि विभिन्न वडाका वडा अध्यक्षहरू, वडाका सदस्यहरू, गाउँपालिकाका अध्यक्षहरू, प्रदेश संघ लगायत विभिन्न ठाउँमा नेपालका